दर्शकबिन आज पनि हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनका विज्ञ त्यसैगरी राजनीतिक विश्लेषक प्रेमराज सिलवाल हुनुहुन्छ र विशेष गरेर आज हामी भोलि हुने बैशाख 10 गते हुने उपनिर्वाचनको बारेमा चाहिँ विशेष विश्लेषण गर्न गइरहेका छौं भोलिको उपनिर्वाचन के कस्तो होला कसले बाजी मार्ला विशेष त तीनवटा उपनिर्वाचन क्षेत्रबाट चाहिँ अहिले दोस्रो चोटीको यो उपनिर्वाचन रहेको छ यसले चाहिँ अब फेरि राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पर्ला राष्ट्रिय राजनीति अब कतापट्टि जाला कतिपयले भनिरहेका छन् बैशाख 10 गतेपछि चाहिँ यो चलिरहेको सरकार चाहिँ विघटन हुने सम्भावना प्रबल छ वा विघटन चाहिँ पक्कै पनि हुन्छ भन्ने खालको आकलन गरिरहेका छन् प्रचण्ड सरकार के विघटन हुन्छ त अब यो बैशाख 10 गतेपछि के कस्तो हुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा के कस्तो प्रभाव पर्छ यो विषयमा आज हामी विशेष कुराकानी गर्दछौँ तपाईँलाई स्वागत छ ओली साहब हजुर हजुर नमस्कार आराम हुनुहुन्छ आज शनिबार बसाइरहेको छ विशेष त भोलि 10 गते यो नेपालमा चाहिँ 2080 सालमा दोस्रो यो उपनिर्वाचन रहेको छ यो उपनिर्वाचनले कस्तो खालको प्रभाव पर्ला विशेष त चितवन दुईलाई चाहिँ मुख्य रूपमा चाहिँ हेरिएको छ हैन एउटा संचार क्षेत्रबाट चाहिँ एउटा मानिसहरुको चाहिँ एकदमै धेरै फ्यान कमाउनु भएका रवि लामिछाने चितवन दुई बाट उपनिर्वाचन पनि दोस्रो चोटी उहाँ लड्दै हुनुहुन्छ समग्रमा चाहिँ यो उपनिर्वाचनको समीक्षा गर्दिनुस् न कहाँबाट कसले जित्ला के कस्तो चाहिँ हिसाब किताब गर्न सकिन्छ अलिकति चितवनबाटै सुरु गर्दिनुस् धन्यवाद सर्वप्रथम प्रश्नको लागि तपाईलाई हजुर अब अहिलेको यो उपनिर्वाचन जुन तीन ठाउँमा भइराछ चितवन बारा र तनहुँमा भइराख्या यो उपनिर्वाचनले चाहिँ अहिले राष्ट्रिय राजनीति खास गरी नेसनल पोलिटिक्सलाई चाहिँ एकदम तताइराखेको छ यो तिनवटा क्षेत्रमा मात्रै भएको उपनिर्वाचनले सिङ्गो सत्ता फेरबदल गर्ने सिङ्गो यसले चाहिँ राष्ट्रिय राजनीति उथलपुथल ल्याउने भनी चाहिँ यसले हुँदैन यद्यपि यसको चाहिँ विभिन्न कारणले यसको चर्चा बहस छलफल एकदमै बढी भएको छ अब विगतमा पनि हामीले हेऱ्यौँ भने उपनिर्वाचनहरू अब विभिन्न कारणले हुन्छ कहिले जितिरा उम्मेदवारको मृत्यु हुने जस्तो पहिला कास्कीमा रविन्द्र अधिकारीको पछि भएको थियो होइन काठमाडौँमै हाम्रो काठमाडौँ र रौतहटमा चुनाव जितेका माधव कुमार नेपालले काठमाडौँमा राजीनामा दिएर त्यसरी भएको थियो दुई ठाउँमा जित्दाखेरि यस्तो विभिन्न कारणले उपनिर्वाचनहरू हुन्छ र सधैँ जहिले पनि उपनिर्वाचनहरू चाहिँ धेरै महत्त्वका हुन्छन् भने चाहिँ हुँदैन कहिलेकाहीँ सामान्य उपनिर्वाचन एउटा फुलफिलको हिसाबले त्यहाँ खाली भयो अब त्यसलाई पूर्ति गरौँ भन्ने हिसाबको चर्चा त्यस्तो खालको हुन्छ तर यो पटकको बैशाख 10 गते जुन भोलि हुने निर्वाचन चाहिँ विभिन्न कारणले राष्ट्रिय राजनीतिमा एकदमै बहस एकदमै चर्चा एकदमै छलफल भइराखेको छ अब राष्ट्रपतिको क्षेत्र तनहुँको पनि त्यत्तिकै चर्चामा छ होइन त्यहाँ डाक्टर स्वर्णिम रगले यता स्वतन्त्रबाट अथवा नेपाली काङ्ग्रेस छोडेर ल भनेर जानुभएको छ एउटा त्यो अब उता बाह्रको पनि त्यस्तै यो जो मधेसी जनअधिकार के भन्दा मधेसी पार्टीबाट उपेन्द्र यादव हुनुहुन्छ संयुक्त गठबन्धनबाट भनौँ न अनि यता एमालेबाट पनि तपाईँको त्यहाँको स्थानीय मान्छे पूर्व मन्त्री पनि भएको एउटा दिग्गज मान्छे हुनुहुन्छ पुरुषोत्तम पौडेल होइन यता ए स्वतन्त्र पार्टीबाट पनि हुनुहुन्छ अब त्यो हिसाबले अब चितवनको त झन् राष्ट्रिय राजनीति थिएर अन्तर्राष्ट्रिय क्षेत्रले सधैँ हेरिराखे पनि निर्वाचन हो यो चितवन दुईको त्यसो भएर यसले चौतर्फी चर्चा बहस छलफल चासो बढाएको छ जनचासो बढाएको छ अब यो खास गरी डेमोक्रेटिक प्र्याक्टिसमा डेमोक्रेटिक एउटा पद्धतिमा प्रोसेसमा चाहिँ यो नागरिकको चासो बढ्नु होइन यो मिडियाहरूले लेख्नु बोल्नु मिडियामा प्रस्तुत गर्नु र चाहिँ त्यो खालको चाहिँ जनचासो बढ्नु चाहिँ एउटा राम्रै रूपमा पनि लिनुपर्ने हुन्छ अब जहाँसम्म तपाईँले सोधेको प्रश्न चाहिँ अर्को कसको के स्थिति होला होइन कसले जित्ला कसले हाल्ला पनि भनिनु भएको छ अब तत्काल तपाईँले अहिले जतिखेर मसँग सोधिरहनु भएको छ त्यतिखेर चाहिँ अहिले निर्वाचन सम्बन्धी कानुनको निर्वाचन आचार संहिता पनि लागू भइरहेको अवस्था छ होइन त्यसले गर्दा धेरै खुलेर बोल्ने अवस्था अहिले छैन यद्यपि
निर्वाचन को सन्दर्भमा बोल्ने नहुने छलफलै गर्नु नि भनी होइन खाली कुनै पनि वक्ताले या कुनै पनि विश्लेषकले या कुनै पनि तर्कगणले लेख्नेले मिडियाले भन्नु न बोल्दाखेरि चाहिँ निर्वाचनलाई प्रभावित गर्ने गरी जनतालाई डाइभर्ट गर्ने गरी कुनै पक्षलाई होच्याउने कुनैलाई बढाउने कुनैलाई उभर्ने र केही मत फरक पार्ने ढङ्गले प्रभावित पार्ने ढङ्गले बोल्नु हुन्न भन्ने कानुनको लेख त्यसको लेटर एन्ड स्पिड हो होइन म त्यसको त्यसको लागि म अहिले पनि म सचेत पनि छु एउटा कानुनको विद्यार्थी पनि भएकोले सचेत छु र कतै त्यस्तो नहोस् मेरो बोलीले भन्ने कुरामा म सचेत भएरै म अहिले बोल्छु एकैजनाको विषयमा बोल्न खोजेका छैनौँ नि हामी समग्र बिल्कुल बिल्कुल तपाईँले तिनै क्षेत्रको समष्टिगतमा के कस्तो अवस्था हुन्छ त्यसले के कस्तो प्रभाव पार्छ भनी जहाँसम्म कुरा चाहिँ छलफल गर्न मिल्छ नै हजुर फलानै नै जित्छ फलानै हार्छ भनेर अहिले नै त्यसरी ट्याक ट्याक अलिकता भन्न चाहिँ अवस्था हुँदैन तर अहिलेको सिनेरियो हेर्दाखेरि हजुर अब तिन पक्षीय भिडन्त नै चाहिँ देखिन्छ जस्तो चितवनको पनि तपाईँले हेर्दाखेरि विगतमा रविले जित्या होइन अब त्यहाँ बलियो प्रभाव अहिले पनि देखिया हो त्यसपछिको अरू पार्टीहरूको पनि कमजोर अवस्था छैन नेपाली काङ्ग्रेसकै हेरौँ एमालेकै हेरौँ होइन त्यसै गरी हामीले तनहुँमा हेर्ने हो भने पनि त्यही खालको अवस्था त्रिपक्षीय भिडन्तै खालको अवस्था छ तनहुँमा पनि सर्वेन्द्र खनाल हुनुहुन्छ होइन सर्वेन्द्र खनाल एमालेबाट हुनुहुन्छ डाक्टर सोनमी वागले हुनुहुन्छ अहिले नयाँबाट स्वतन्त्र भन्ने पार्टीबाट होइन र भट्टराई नेपाली काङ्ग्रेसबाट गोविन्द भट्टराई हुनुहुन्छ उहाँहरू तिनैजनाको आफ्नो क्षेत्रमा आफ्नो विज्ञताको क्षेत्रमा आफ्नो ज्ञानको क्षेत्रमा आफ्नो फिल्डमा उहाँहरूले केही योगदान केही एउटा चाहिँ प्रभाव होइन प्रभाव पारेरै जानुभएको हो अब त्यस कारणले तिनैजनालाई त्यसरी कमजोर भन्न कसैले पनि मिल्दैन सबै तिनैजनाको भोट चाहिँ एकदमै कम्पिटेटिभले आउँछ अब मार्जिन त्यस्तो धेरै मार्जिनमा चाहिँ तनावमा होला जस्तो मलाई लाग्दैन चितवनमा पनि पहिलाको मार्जिनै हुन्छ त्यस्तो अवस्था चाहिँ देखिनँ तर त्रिपक्षीय भिडन्त चाहिँ देखिन्छ अवस्था त्यस्तो छ प्लिज भनेपछि चितवनमा पनि मारामारकै अवस्था आउने भयो होइन अनि त्रिपक्षीय भिडन्त चाहिँ हुन्छ अब मार्जिन के कति हुन्छ भन्ने कुरा चाहिँ अब भोलि 5 बजेपछि हजुर बाह्र चाहिँ जब बाक्सा खोलिन्छ अनि बल्ल अलिकता अनुमान गर्नुपर्ने हुन्छ बढी चाहिँ बलियो क्यान्डिडेटको रूपमा चाहिँ कसलाई हेर्न सकिएला चितवनबाट होइन अहिले त्यही त अहिले निर्वाचन आधार संहिता लागु भएर भएर फ्याटफ्याटी यो बलियो भन्नु त्यति त्यति राम्रो हुँदैन सामाजिक सञ्जाल अनुसार हेर्दाखेरि होइन सामाजिक सञ्जाल होइन विभिन्न हिसाबले विशेषण होइन त्यही त सामाजिकदेखि लिएर राजनीतिदेखि लिएर सबै हिसाबले सञ्जालदेखि लिएर मिडिया हरेक हिसाबले हामीले बोल्न सक्छौँ मैले पनि बोल्न सक्छु विश्लेषण गर्न सक्छु अब यद्यपि आज चाहिँ यो आचार संहिता लागे बेला चाहिँ यो बलियो उयो कमजोर अहिले चाहिँ भन्न अलिकता मिल्ने अवस्था हुँदैन के त्यो कानुनी प्रावधानलाई पनि एउटा सम्मान गर्नु पर्यो अब त्यस कारणले त्रिपक्षीय भिडन्त छ हजुर त्रिपक्षीय एमाले काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी हजुर तिनै ठाउँमा अब उहाँ चाहिँ मधेसी यो उपेन्द्र यादवसँग भयो होइन त्यहाँ काङ्ग्रेस उठेको छैन उनीहरूले नै सपोर्ट गरेछ काङ्ग्रेसले पनि उसले गरेछ हजुर अब त्यस कारणले भिडन्त चाहिँ तिनटै तिनवटा पार्टीभन्दा चारवटाको भिडन्त चाहिँ फेरि हुनेवाला छैन यो चाहिँ क्लियर छ तिनवटा भन्दा चारवटाको चाहिँ टप भिडन्त हुने छैन तर विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा बढी चुलियो सामेल सञ्जालहरूमा चाहिँ बढी जता हेरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ चर्चा बढी भयो तराईमा हेर्ने हो भने फेरि यता जनमत पार्टीको पनि निकै वर्चस्व छ भन्न छ भनिएको छ होइन र यता तनहुँमा चाहिँ बढी चाहिँ सोनी बागले लाई पनि लिएको अवस्था समग्रमा के भन्न सकिन्छ उपनिर्वाचन कस्तो होला भोलिको होइन यो उपनिर्वाचन अघि मैले भने नि उपनिर्वाचनको चासो यसको चर्चा चाहिँ एकदमै राम्रो एकदम बढी छ होइन यो विभिन्न कारणले बढेको छ चासो किन बढ्यो उपनिर्वाचन हो चासो किन बढ्यो भन्दाखेरि अब अहिले भर्खरै गृहमन्त्री बनाइएका गौरी लामिछानेको पद गयो हजुर होइन उहाँको निर्वाचन क्षेत्रमा चाहिँ अब त्यो त्यसले के प्रभाव पार्यो अथवा त्यसले भोट घट्यो कि बढ्यो जित्ने कि हार्ने भन्ने कुराले पनि चासो बढ्यो तनहुँमा राष्ट्रपतिले छोडेको ठाउँमा अब काङ्ग्रेसकै उम्मेदवार मान्छे काङ्ग्रेसले नै राष्ट्रिय योजना आयोगमा लगेर चाहिँ माथि पद बनाएको मान्छे ट्याट काङ्ग्रेस छोडेर चाहिँ यो नेपाली काङ्ग्रेस भनेको काम लाग्दैन यसबाट केही हुँदैन भनेर ब्याट छोडेर गायो उनी त्यो कारणले पनि त्यहाँ अलिकति चर्चा भयो होइन
अब उता 12 मा पनि त्यस्तै त्रिपक्ष नै चर्चा भएको हो त्यसकारणले त्यसको चर्चा र महत्व छ जसम तपाईले सोधेको चाहिँ सामाजिक सञ्जालमा एकदमै आछ लेखेछ भन्ने कुरा तपाईको एकदमै महत्वपूर्णै प्रश्न हो अब अहिलेको यो हाइटेकको दुनिया अहिलेको आधुनिक दुनिया सामाजिक सञ्जालको एकदम बढ्दो प्रयोग यसको चाहिँ प्रभाव हैन देशव्यापी राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वव्यापी भन्नु न वर्ल्ड वाइड त्यो प्रभावले गर्दाखेरि सामाजिक सञ्जालको एकदमै बढी छ अब यद्यपि केही ठाउँमा केही उम्मेदवारहरूले यसको दुरुपयोग गरेको प्रष्ट देखिन्छ हैन अब कुनै एउटा उम्मेदवारलाई एउटै मान्छेको एउटै मोबाइल एउटै आईडी पुसको फोटो देखिहाल्छ नि हेर्दा देखिहाल्छ कुनै एउटा ए भन्ने उम्मेदवारलाई एउटै कमेन्ट गर्ने मान्छेले लगातार 15 20 30 वटा सम्म कमेन्ट गरेर देख्यो हैन फलानु जित्नु पर्छ जय राम जय श्याम भनेर यो ढंगले त्यो ढंगले आफ्नो उ देखाएको देखिन्छ अब त्यो चाहिँ कतिपय अवस्थामा सकली हो या नकली हो फेक हो या ट्रु हो हैन त्यसको पनि अलगै पाटो छ अब त्यस्तो धेरै अति गर्दाखेरि त्यसले राम्रो पार्नी पनि होइन आखिर किनभने दूधको दूध पानीको पानी त अब पब्लिकले भोटाले देख्ने भयो हैन अब त्यो जेन्युइन सामाजिक सञ्जालमा जेन्युइन आको चाहिँ कमेन्ट जेन्युइन आको तर्क जेन्युइन उलाई त राम्रै मान्नु पर्यो उले तर त्यही एउटै मान्छेले 25 30 वटा 40 वटा सम्म दुईटा तीनटा मोबाइलबाट विभिन्न त्यो चाहिँ अलिकता एक्जाजरेसन हुन्छ त्यो अतिवाद हुन्छ त्यस्तो चाहिँ पनि देखिन्छ तर पनि सामाजिक सञ्जालको प्रभाव यसको उचाइ बढेको छ अहिले सामाजिक सञ्जालले यो समग्र जति पनि यस्तो इलेक्सनहरु हुन्छ एस्तै हालको क्याम्पेनहरु हुन्छ नेपालमा सामाजिक सञ्जालको प्रयोग चाहिँ राम्रोसँग सदुपयोग भइराछ कि दुरुपयोग भइराछ जस्तो लाग्छ समग्रमा हेर्नु पर्दा अनि यो तपाईको यो सामाजिक सञ्जालहरु भनेको कस्तो हुन्छ भने दुई धारे तरवार हो दुवैतिर धार हुन्छ ठिक्क चलायो भने सामाजिक सञ्जालले सही ठाउँमा मार हान्छ अलिकति बढी चलायो भने आफूतिर अथवा आफ्नै भनेकातिर आफ्नो नजिककातिर पनि हान्छ आफैलाई पनि हान्छ के दुई धारे तरवार अथवा अर्को वडमा भन्नु अर्को एउटा उदाहरणमा भन्नु यो सामाजिक सञ्जाल भनेको कस्तो हो भने यो डेसिमल धानमा हाल्ने रोपमा हाल्ने डेसिमल हो डेसिमल नहाली रोपो फल्दैन रोपो माथि आउँदैन सप्रदैन अलिकति डेसिमल बढी हाल्नुस् रोपो माथि भलक्क बढ्छ धान चाहिँ फल्दैन खर्लक्क ढल्छ रोपो त्यसकारणले यसको प्रयोग जो जो कर्ता छन् जो जो पार्टी छन् जो जो व्यक्ति छन् जो जो चाहिँ त्यसका सञ्चालक छन् अथवा जसले सामाजिक सञ्जालको बढी प्रयोग गरेर म यो क्षेत्रमा ला जित्छु अथवा यो क्षेत्रमा प्रयोग गर्छु भन्नेहरूले डेसिमल जसरी रोपोमा हाल्दाखेरि ब्यालेन्समा हाल्नुपर्छ त्यसै गरी हाल्नु सक्यो भने चाहिँ राम्रो हुन्छ अब सामाजिक सञ्जालको जसमा प्रयोगको तपाईले कुरा त नेपालमा यो खासगरी 46 साल पछि नै बढेको 46 साल पछि खासगरी रेडियो टेलिभिजनहरु इन्टरनेटको सेवाहरु डेमोक्रेटिक भ्यालुजहरु विश्वव्यापी रूपमा आएको कुराहरु एकदमै बढेको हो हैन ग्लोबलाइजेसन हाम्रो विभिन्न खालको चाहिँ हामीले इन्टरनेशनल लेबर मार्केटमा हाम्रो लेबर जाने हो नि आदि इत्यादि कारणले बढेको हो अब इलेक्सनमा त एकदमै यसको प्रयोग भइराखेछ नि तपाई हामीले अस्ति मात्रै अमेरिकाको चाहिँ डोनाल्ड ट्रम्पले जितेको चुनावमा हेरौं कति धेरै प्रयोग भएको थियो दुरुपयोग पनि भएको थियो त्यसको अघिमाले भने त्यसको दुईटै हुन्छ दुईधार तरवार डेसिमल जस्तो हुन्छ अनि तपाईको भारतमा दुई ट्रम्प सम्म चाहिँ मोदीले चुनाव जिते त्यो मोदीले चुनाव जित्नुमा एउटा त उनको पार्टी धार्मिक संगठन भनेर उनले कम्युनली लगे रिलिजियसली धार्मिक नारा लग्यो एउटा अर्को उनले उसको राज्य गुजरातमा राम्रो काम पनि गरे त तेस्रो महत्त्वपूर्ण चुनाव जित्ने आधार चाहिँ के रह्यो भने सामाजिक सञ्जालको प्रयोग सामाजिक सञ्जालमा हौवा फिलाएर वा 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 गरेर चाहिँ चुनाव जितेको मोदीले हैन त्यसैका इस्टर्नबाजहरु इस्टर्नबाजहरु अहिले दिल्लीमा चुनाव जितिराखे अहिले पनि जितेका छन् केजरीवाल एक नम्बर इस्टर्नबाज हुन् एक नम्बर नौटङ नाटकबाज हुन् यद्यपि काम पनि गरेका छन् है काम पनि गरेका छन् तर त्यो कामलाई बेच्न सक्ने मार्केटिङ गर्न सक्ने चाहिँ नाटक गरेर मार्केटिङ बेच्न सक्ने हैन साप एउटा कुचो लिएर तल गएर गइदिने
सामान्य धारामा पानी आछ कि छैन भनेर त्यहाँ गएर चाहिँ त्यही बस्दिने खाजा त्यही सामान्य एउटा छाप्रामा गएर खाइदिने अनेक खालका चाहिँ इस्टर्न बाजहरू देखिया छ हैन त्यसको रोग नेपालमा पनि आइसकेको छ उसको रियल उसको व्यवहार अर्कै छ उले गर्ने व्यवहार अर्कै छ मानिनु अनेक झाड खान्छ अनेक रणीबाजी गर्छ अनेक केटी ल्याउँछ अनेक भर्चार गर्छ तर उसका चुनावी इस्टर्न बाजहरू चाहिँ कस्ता हुन्छन् भने देखाउन लागि चर्चा बढाउन लागि भ्रम पार्न लागि अनेक खालका चाहिँ फट्याइ इस्टर्न नौटङ्की नाटक जोकरी यस्तो हुन्छ देखिया छ त्यस्तो चाहिँ जोकरीपनले चाहिँ नेपाली समाजको चाहिँ यो डेमोक्रेटिक भ्यालुज हाम्रो एउटा चाहिँ संस्कृति एउटा सभ्यता एउटा मूल्य मान्यता एउटा चाहिँ लोकतान्त्रिक मूल्य मान्यता भन्छौँ नि हामी एक्सेप्टेड वर्ल्ड वाइड डेमोक्रेटिक भ्यालुलाई चाहिँ मार्छ किनभने नाटक त नाटकै हुन्छ नि फटाइ त फटाइ हुन्छ नि एकछिन टिक्छ धेरै दिन टिक्दैन यस्तो छ सामाजिक सञ्जालको चाहिँ प्रयोग र दुरुपयोग प्लिज भनेपछि अब यो उपनिर्वाचन यो वैशाख दसको उपनिर्वाचनपछि चाहिँ अब विशेष त अहिलेको जुन संसदीय प्रणाली अनुसार चाहिँ जुन खालको चाहिँ गठबन्धनमा सरकार चलिरहेको छ यो सरकार चाहिँ लगभग धराबमा जान्छ प्रचण्ड सरकार नै अब यो तिनजनाले जितेर गइसकेपछि त्यहाँनिर चाहिँ समथिङ चेन्जेस आउँछ वा सरकारै ढल्छ वा काङ्ग्रेस र नि एमाले मिलेर यता माओवादीलाई चाहिँ एउटा साइडमा लान्छ भन्ने खालको पनि एउटा आकलन गरेका छ त्यसमा कत्तिको तुक छ सर यसो छ पोलिटिकल मार्केटमा यो चाहिँ एउटा चाहिँ बौद्धिक जगतमा होइन बौद्धिक जगतमा चाहिँ त्यो तर्क पनि आछ त्यो तर्कमा दम र आधार पनि छ फेरि किन छ भने तपाईँले अब अस्ति मङ्सिर चारको इलेक्सनले कहीँ बहुमत दिएन कुनै पार्टीलाई दिएन मात्रै होइन गठबन्धन गरेकोलाई पनि दिएन कि त्यतिखेरको चाहिँ काङ्ग्रेस माओवादी होइन फुटेर गएको माधव कुमार नेपाल सहितको मालाई पनि दिएन बहुमत यता एमालेलाई पनि दिएन एमाले पनि केही ठाउँमा मधेसी जना के अरे उसँग उपेन्द्र यादवको पार्टीसँग गरेको थियो तालमेल केही ठाउँमा राप्रो उहाँलाई पनि दिएन उहाँलाई पनि दिएन एउटा पार्टीलाई त दिएन भने यस्तो खालको चाहिँ एउटा चाहिँ कमजोर खालको बहुमत कमजोर खालको चाहिँ अवस्था कमजोर खालको चुनावी नतिजा होइन इनस्टेबिलिटी ल्याउने अस्थिरताको चाहिँ एउटा चाहिँ चरम हुने खालको चाहिँ यो नतिजाले त्यस्तो दियो हो त्यसले गर्दाखेरि के अहिले हामीले अस्ति प्र्याक्टिस हेऱ्यौँ भने अस्ति अब केपी ओलीले कहाँ चाहिँ गएर चाहिँ मा प्रचण्ड प्रधानमन्त्री हुनु थियो भाइ भाइ लाइन लगाएर गए बारदलीमा गए नमस्ते सबै गरे ब्याट माला लगाएर आए प्रधानमन्त्री भएर त्यहीँ गृहमन्त्री हुन खुरुखुरु रवि लामिछाने साहब पनि गए ल हजुर मलाई गृहमन्त्री चाहियो भनेर केपी ओली कहाँ एक डेढ महिनामा उसको पद पनि गयो फेरि घर र बालटर आएर चाहिँ के अरे चाहिँ देउबासँग मिलेर उनी बनाए बनेपछि फेरि त्यही ग्रुप रवि लामिछाने लगायत जस्ता ग्रुप मधेसी पार्टीहरू फेरि घर र ल प्रचण्ड काम सर कामरेड हामी त हजुरकै हौँ भनेर फेरि आयो यस्तो मुसा प्रवृत्ति होइन राजनीतिमा देखेको मुसा प्रवृत्ति स्याल प्रवृत्ति यो खानाको लागि चाहिँ जता पनि ढोकाबाट छिर्ने जुन पालबाट पनि छिर्ने जुन भरेङबाट पनि ओरिने खुरुखुर भरेङबाट ओर्लिएर भरेङबाट गइ आइदिए त हुन्थ्यो भने यहाँ त तपाईँको भरेङबाट पनि नजाने बाँसको चाहिँ टेको लाएर के लाएर झ्यालझ्यालबाट उक्लिने अनि त्यो फेरि झ्यालबाटै हम्फालिदिने यस्तो भद्रगोल यस्तो चाहिँ अनइथिकल इमोरल गैर राजनीतिक संस्कारहीन भयो यो खास चुनावी परिणामले भयो अब यसले चाहिँ गर्दाखेरि के त्यसैले के आधार भयो भने अब एब्सोल्युट बहुमत चाहियो त्यसो भए अथवा पूर्ण बहुमत चाहियो अलिकता अलिक टिक्ने खालको बहुमत चाहियो त्यो कहाँबाट हुन्छ त भन्दा त्यो नेपाली काङ्ग्रेस एमाले मिल्यो भने हुन्छ भन्ने तर्क पनि आछ यद्यपि यसका चाहिँ नेगेटिभ पक्ष पनि छन् फेरि पोलिटिकल एनालाइसिस गर्ने हो भने यसका नेगेटिभ पक्ष पनि छन् दुईवटा मेजर ठुला पार्टी नै बसेर सत्ता चलाउनु चाहिँ त्यति राम्रो हुँदैन अब यद्यपि तपाईँले विश्वमा के छ त त्यस्तो पनि भन्ने तपाईँले हेर्ने हो भने तपाईँको प्रश्न होला दर्शकको पनि तपाईँ नर्वे भन्ने एउटा युरोपको देश छ एकदम प्रजातान्त्रिक देश विकसित देश 2012 संविधान चेन्ज गरेको नर्वेमा 100 वर्षपछि संविधान चेन्ज गरेको थियो कि त्यस्तो स्थिर भएको स्थिर शासन
फेडरलिजम पनि छ अनि त्यहाँ के छ भने अल पार्टी चाहिँ गभर्नमेन्ट बनाउनु पर्ने संविधानमा लेखेको छ सबै मिलेर सरकार बनाउने के जो जो आयो भने त्यस्तो खालको स्थिरता त्यहाँ छ अब हामी कहाँ अहिले तपाईले आको बस चाहिँ अब त्यस्तै स्थिरता होस् छ छ महिनामा प्रचण्ड आज हो कि भोलि ढल्ने हैन अब यो 22 जेठ 15 मा बजेट आउँछ संघीय सरकारको हजुर त्यो बजेट को नीति तथा कार्यक्रम पास हुनुपर्छ बहुमतले त्यसमा नेपाली कांग्रेसले छिछि गर्दियो भने प्रचण्ड सरकार खर्लप्पै ढल्छ त्यसकारण जेठ 15 मा प्रचण्डको गम्भीर खड्को छ जेठ 15 मा टिक्यो भने फेरि अब साउन मा फेरि त्यस्तै खालको चाहिँ कुरा हुन्छ भन्दा साउन मा पनि खड्को अब प्रचण्ड सरकार जेठमा पनि ढल्ने सम्भावना छ साउनमा पनि ढल्ने सम्भावना छ केही भयो भने दशैं पछि पनि ढल्ने सम्भावना छ यस्तो खालको खतरा भइरह्यो अनि यो तपाईको च्याखे दाउहरु चैते चैते मान्छेहरु अथवा चाहिँ यो एक सिते दुई सिते तीन सिते पाँच सिते खुद्रा के खुद्रा खुद्रावालाले जहिले पनि अघि मैले भन्थे झ्यालबाट पसेछ ढोकाबाट खसे टेकोबाट उक्लेछ फेरि ओर्लेछ खाना लागि मुसा प्रवृत्ति देखाएपछि त सरकार जहिले नि अस्थिर भयो अब सरकार अहिलेको प्रचण्डलाई के भएको छ काम के गर्न दिमागले भ्या छैन सरकार आज ढल्छ कि भोलि ढल्छ कि उलाई मिटिङ बोलाउँ उलाई बसाउँ उलाई थुम्थेमा उलाई के दिउँ उलाई के दिउँ उलाई संसद समितिमा उलाई दिउँ कि तपाईलाई यो दिउँला मन्त्री उलाई बनाइ दिउँला अब यहाँ अहिले 10 सिट तपाईलाई के रे 10 सिट यो तीन ठाउँको चुनावको आउँदै छ 10 गते भोलि अहिले सुरु भइसक्यो अब त्यहाँ को आउला कलाई मन्त्री का दिने भनेर प्रचण्ड प्रधानमन्त्रीले त अहिले यस्तो गैर कानूनी अनैतिक मूल्यहीन काम गर्नुभयो प्रचण्डले एकदम नाजायज काम गर्नुभयो नाजायज व्यवहार गर्नुभयो के गर्नुभयो भने हेलिकप्टरमा आफू स्वयं अब मात्र गाए त हुन्थ्यो यहाँ भन्न खोजे के यस्तो छ भने आफू पनि हेलिकप्टरमा पूर्व प्रधानमन्त्री देउवाला पनि त्यही हेलिकप्टरमा माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री पनि त्यही हेलिकप्टरमा डाक्टर बाबुराले पनि हेलिकप्टरमा राज्यको दुरुपयोग गरेर राज्य शक्तिको साधनको अर्थको वित्तको सबै स्रोत दुरुपयोग गरेर हेलिकप्टरमा तनाउ र तपाईको चितवनमा निर्वाचन संहिता लागू हुने संघारमा गएर तपाईहरुले उहाँहरुले जिताउनुस् म मन्त्री बनाइदिन्छु के भने यो भने उहाँलाई जिताइनु मन्त्री मन्त्री के त्यो ब्याट ब्याटी बाँड्दै नि एउटा चाहिँ उ हो भने खल्तीको गोजीको चाहिँ चकलेट हो लालीपप हो मन्त्री सत्ताको दुरुपयोग गरेर त्यो गर्ने नमिल्ने काम थियो त्यसकारणले अहिले तपाईले भनेको छ मन्त्री मण्डल एकदम अस्थिर भइरहेछ कसलाई दिने कसलाई नदिने कसलाई के गर्ने चुनाव हुन निर्जल के रे मत हाल्न पाएन उलाई मन्त्रीमा दिन्छु भन्दै हिँडेन अब पहिलादेखि जितिया यहाँ चाहिँ नारी चाहिँ सुरकार चाहिँ मलाई मन्त्री नदिए त भन्दै बसेहान माओवादीकै मान्छे त्यही लडाई छ माधव कुमारको मान्छे त्यही लडाई गर्दै छ अब चाहिँ 6 महिना दिने भनेको छ माधव कुमार नेपालले भन्दा यो हरिबिजोक लाग्दो सरकार अझै हरिबिजोक लाग्दो यो चाहिँ नाजायज हुनु भन्दा त 16 बहुमत भयो भने 4-5 वर्ष त कम्ती स्थिरता हुन्छ भनेर कांग्रेस र एमालेको सरकार बन्नु पर्छ भन्ने मत आको हो अवस्था त्यस्तो छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ यो क्षेत्रबाट कतिको प्रभाव वा दबाब वा कतिको त्यो चासोका साथ यो उपनिर्वाचन वा अहिले भइराको उपनिर्वाचनलाई कतिको हेर्छ वा हेरिराको यस्तो छ अब यो नेपालमा भएको तीनटा क्षेत्रको उपनिर्वाचनले चाहिँ नेपालमा राम्रै चासो राम्रै उ देखाछ हजुर अब तपाईले अन्तर्राष्ट्रिय चासो भनेर जहाँसम्म सोध्नु भएको छ अन्तर्राष्ट्रिय चासो चाहिँ यसमा त्यति धेरै पर्ने अवस्था हुँदैन तर जहाँसम्म यो 12 को निर्वाचनमा चाहिँ यो किनभने भारतीय सीमासँग बढी जोडियो हैन र चाहिँ उपेन्द्र यादवकै सवालमा पनि कतिपय अवस्थामा चाहिँ भारतीय हितमा काम गर्ने भनेर बेलाबेला आ हो बेलाबेलामा चाहिँ त्यस्तो खालको सूचनाहरू पटपट आको कारणले गर्दाखेरि त्यहाँ भारतीय इन्टरेस्टहरू हुन्छ कि भनी नङले पनि कतिपय अवस्थामा चर्चा बस भाछ हैन यद्यपि त्यो प्रमाणित भएको भन्ने भन्दा पनि धेरै पटक त्यो पोलिटिकल क्षेत्रमा चाहिँ राजनीति विशेषज्ञहरूले ल्याएको कुराहरू हुन् लेखेको कुराहरू हुन् अब त्यसकारणले अब अरु क्षेत्रको चर्चा चाहिँ खासगरी तपाईले अब युरोप अमेरिकाको चर्चा भन्ने कुरा चाहिँ यो निर्वाचनमा त्यति धेरै हुने अवस्था रहँदैन किनभने यसले नै राष्ट्रिय राजनीतिमा त्यति केही फरक पार्दैन अब चीनले त चीनले चाहिँ
त यस्तो सानसानो कुरामा त हेर्दै हेर्दैन चीनलाई त्यति धेरै महत्त्वको विषय नै होइन यो उ त आर्थिक समृद्धिमा प्रगतिमा देशको स्थिरतामा जनताले चाहिँ आफ्नै ढंगको चाहिँ गासबास खबास परिपूर्तिको सवालमा हैन त्यो ढंगले गाछ बीआरआई भनेर चाहिँ 1949 मा उले चाहिँ ठुलो मेगा प्रोजेक्ट त्यति सम्ममा 1945 सरी 2049 अहिले 2023 भयो 2049 सम्म चाहिँ उसको कम्युनिस्ट पार्टीको 100 वर्ष पुग्ने त्यो 100 इयर्स पुग्दाखेरि चाहिँ यो बीआरआई भनेर झन् 155 देशमा चाहिँ उसका कार्यक्रमहरू लानी प्रोजेक्ट लानी कनेक्टिभिटी गर्ने इकोनोमिक कनेक्टिभिटी जोड्ने त्यो नेपालमा पनि उले गरिराखेको छ उसको जोड त्यहाँ छ हैन भने उलाई यस्तो साना झिना मसिना कुराले उलाई छुदैन उले त वहाँ रसिया युक्रेन मा त धेरै महत्त्व राखेको छैन भने चीनले धेरै इन्ट्रेस्ट राख्दैन यस्तो छ विशेष गरी यो विश्वयुद्ध भन्दा अगाडिको समयमा चाहिँ बेलायतले धेरै देशलाई चाहिँ उपनिवेश बनायो अहिले पनि यसरी नै यो इन्टरनल रूपमा कुनै न कुनै स्ट्राटेजीबाट चाहिँ विभिन्न सक्ने देशहरूलाई ठुलो देशले चाहिँ एउटा उपनिवेश बनाइरहेको छ भित्रभित्र भन्ने खालको चाहिँ यो तर्क बाहिर आउँछ त्यसै क्रममा चाहिँ यो एमसिसी एसपिपी आएको भन्ने खालको तर्क पनि आउँछ खास गरी बेलायत चाहिँ अहिले सुतेर बसेको अवस्था छ हिजो धेरैलाई कोरोनाइज गर्यो र उहाँको चाहिँ त्यो खालको चाहिँ मानसिकता पनि हटेको अवस्था छ फेरि अहिले पछिल्लो क्रममा हेर्ने भने अमेरिका चाहिँ त्यसरी नै कोरोनाइज गर्ने चाहिँ क्रममा देखिन्छ यो किन होला अघि चाहिँ अलिकति तपाईँ अन्तर्राष्ट्रिय कानुनको विज्ञको हिसाबले बताइदिनु न अब यो चाहिँ तपाईँले धेरै ठुलो धेरै महत्त्वको धेरै व्यापक प्रश्न सोध्नु भएको छ होइन इन्टरनेसनल जियो पोलिटिक्सको कुरा इन्टरनेसनल रिलेसनको कुरा इन्टरनेसनल एफेयर्सको कुरा इन्टरनेसनल डिप्लोमेसीको कुरा होइन यो धेरै नै ठुलो व्यापक विषय हो हजुर त्यसले मूल्य पनि वृद्धि बिल्कुल बिल्कुल तपाईँले अहिले सोध्नु भएको छ विश्वयुद्ध अगाडि भनेर सोध्नु भएको थियो बेलायतको उपनिवेश भनेर विश्वयुद्ध अगाडि मात्रै होइन तपाईँको 1945 पछिसम्म पनि बेलायतको धेरै देशहरू चाहिँ उपनिवेश थियो 1945 विश्वयुद्ध दोस्रो युद्ध सेकेन्ड वर्ल्ड वार सिद्धियो अन्त्य भयो 1947 मात्रै भारत ब्रिटिसबाट ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट 47 स्वतन्त्र भयो भारत मात्रै हजुर भन्दा त्यसपछिका कतिपय त्यो अरबियन कन्ट्रीहरू पनि तपाईँको बेलायतको थियो त्यो 1945 पछिका दिनमा 1965 पनि तपाईँलाई चाहिँ बेलायतबाट उनीहरू फ्रिडम भए तपाईँलाई चाहिँ यो 1998 त हङकङ बल्ल चिनको आएको हो नि 100 वर्षपछि त्यस्ता कुरा धेरै छन् त्यस कारणले अब बेलायत अहिले चाहिँ युएनमा युएनको सेक्युरिटी यो सुरक्षा परिषदमा सेक्युरिटी काउन्सिलमा 5 थाई सदस्यमध्ये बेलायत एउटा हो अमेरिका प्रमुख हो होइन फ्रान्स हो रुस हो अब यस्ता 5 महत्त्वपूर्ण चिन हो 5 महत्त्वपूर्ण देश सुपर पावर चिन अमेरिका जस्ता पर्छन् अब बेलायत पनि चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धिमा राम्रो देश छ यद्यपि अहिले त्यहाँ तपाईँको नर्सलाई तलब पुगेन ड्राइभरलाई तलब पुगेन अनेक सेवा सुविधाहरूमा चाहिँ आर्थिक सुविधा भएन भनेर निरन्तर जुलुस आन्दोलन विरोध भइरहेको छ तर चाहिँ उसको आर्थिक अवस्था चाहिँ राम्रो छ बेलायतको होइन उसको स्टर्लिङ पाउन्ड पनि राम्रो त्यस कारणले बेलायतको चाहिँ अहिले चाहिँ अब उसको चाहिँ इन्टरनेसनल पोलिटिक्समा इन्टरनेसनल चाहिँ डिप्लोमेसीमा चाहिँ उसले त्यस्तो आक्रामक ढङ्गले गएको छैन होइन अमेरिका जसरी गएको छ अहिले युक्रेन रसिया युद्धमा युक्रेनको सपोर्ट गर्दै होइन अब त्यो ढङ्गले चाहिँ बेलायत नगए पनि बेलायतको ठुलो प्रभाव छ अब जहाँसम्म नेपाललाई के हुन्छ त भन्ने कुरा चाहिँ अब नेपाल पनि 1955 युएनको मेम्बर छ युएनमा लामो समय कन्ट्रिब्युसन छ हजुर होइन अब नेपालको चाहिँ आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक सबै क्षेत्रमा चाहिँ इन्टरनेसनल डोनर एजेन्सिज इन्टरनेसनल कम्युनिटिजहरूले ठुलो सहयोग गर्दै आएका छन् नेपालको 3 आर्थिक खम्मा अथवा मूल अथवा त्यसको सोर्स मेजर सोर्समै पर्छ इन्टरनेसनल कोअपरेसन इन्टरनेसनल एड टुरिज्म र चाहिँ तपाईँको अहिले रेमिटेन्स पछिल्लो अवधिमा रेमिटेन्स 3 पर्छ त्यस कारणले अब त्यो अमेरिका युरोपियन कन्ट्रिजहरू होइन बेलायत विभिन्न ठाउँले हामीले सहयोग आइराखेको छ त्यस कारणले त्यस्तो देशले चाहिँ तपाईँको इन्ट्रेस्ट पनि राख्छ फेरि अहिले तपाईँले एमसिसी पनि जोड्नु भयो नि त्यस कारणले आफूले सहयोग जुन देशले दिन्छ जुन देशले आर्थिक सहयोग दिन्छ
त्यो देशले विभिन्न चाहिँ तपाईको चाहिँ जियोपोलिटिकल इन्ट्रेस्ट तपाईको मिलिटरी खालको इन्ट्रेस्ट हैन मा सहयोग गर्ने इन्ट्रेस्ट अथवा बिजनेस प्रमोशन गर्ने इन्ट्रेस्ट विभिन्न इन्ट्रेस्ट राख्छ त्यही इन्ट्रेस्ट राख्ने क्रममा अमेरिकाले पनि इन्ट्रेस्ट राखे हो अब एमसीसी भनेर हामीलाई झन्नै 55 करोड युएस डलर भनेर दिने भनेया छ त्यसको कार्यक्रम लागू गर्ने भनेर चाहिँ केही हाम्रो केही टेनर सेनर आह्वान गरे जस्तो पनि देखिन्छ पत्रिकामा सूचना पटक पटक आए पनि छ अब तर कसरी काम गर्छ कसरी उले पैसा दिन्छ के कसरी चाहिँ हाम्रो काम सम्पन्न हुन्छ त्यो चाहिँ गम्भीर आशंकाको विषय छ एमसीसी सफल होला नेपालमा त्यसको चाहिँ एकदम सही ढंगले यसलाई कार्यान्वयन होला र अमेरिकाले दिने भनेको पनि पैसा सरलक देला भन्नेमा चाहिँ गम्भीर आशंका छ है यसमा राष्ट्रघात भएको अब देश हित विरुद्ध काम भएको भन्ने कुरा पनि पटक पटक आको भएर यसमा आशंका छ अब यो कसरी लागू गर्छ भनेर चाहिँ हामीले वेट एन्ड सी चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ अब विश्वमा चाहिँ खनिज पदार्थको मात्रा घटिराछ अहिले हैन दिन प्रतिदिन मानिसले चाहिँ उपयोग गर्दै गइरहेको छ खनिज पदार्थ सकिराको अवस्था छ नि नेपालमा चाहिँ अहिले सम्म कुनै पनि त्यस्तो नवीन खालको चाहिँ खनिज पदार्थ नयाँ त्यस्तो विशेष खालको अब धेरै चाहिँ यहाँ निरा चाहिँ युरेनियम के खालको चाहिँ पदार्थहरू नेपालमा हुन सक्छ भनेर आकलन पनि गरिराको छ तामा सुन खा जस्ता खानेहरू अहिले सम्म उत्खनन गरेको कसैले पनि गरेको पनि छैन ती कारणहरू खनिज विश्वमा खनिज पदार्थ चाहिँ अब कम हुँदै जान्छ भोलि चाहिँ अमेरिकालाई चाहिन्छ भन्ने हिसाबले पनि अमेरिकाले त्यसरी अरु देशलाई जसरी चाहिँ आँखा लगिराखेको छ जसरी कोलोनाइज्ड गरिराखेको छ त्यसरी नै नेपाललाई पनि कोलोनाइज्ड गरिराखेको वा एमसीसी जस्तो चाहिँ यस्तो सम्झौता ल्याएर चाहिँ त्यो उत्खनन गरेर लानु लागेको हो भन्न सकिन्छ अहिलेको समयमा अब यो बिल्कुल तपाईले एकदमै यो पनि अहिलेको चाहिँ वर्ल्ड पोलिटिक्स जो पोलिटिक्सको एकदमै चुरो हिडन कुरा हजुर हिडन इन्ट्रेस्ट भन्छौ हामी हिडन इन्ट्रेस्टको कुरा हो यो तपाईले भने जस्तो नेचुरल रिसोर्सेसहरु लिमिटेड हुन्छन् हैन जति पनि आउँदैन अब तर त ह्युमन नीड ह्युमन डिजायर ह्युमन वान्ट्स चाहिँ एकदमै एक्सपान्सन भएर जान्छ जनसंख्या वृद्धि पनि निरन्तर बढ्दै छ नेचुरल तपाईको यो तपाईको शरीरमा जति लाउनु भएको छ नि सिम्पल उदाहरण जुत्ता छाला भन्नुस् कपडा भन्नुस् औठी भन्नुस् सुन भन्नुस् तपाईले बोकेको यो क्यामेरा भन्नु स्टीलको होला अथवा चाहिँ प्लास्टिकको होला यो घर भन्नु सिमेन्ट भन्नु काठ भन्नु सिसा सबै कार जति पनि कुरा छन् जम्मै नेचरको प्रोडक्ट हो अथवा प्राकृतिकको देन हो पेट्रोलियम देखि लिएर सारा कुरा जति पनि हामीले अहिले प्रयोग गर्दै आ छौं सबै प्राकृतिकको देन हो त्यो प्रकृतिबाट हामीले निकालेर मानवले निकालेर त्यसलाई रिफाइन गरेर रिप्रोसेस गरेर हैन रिम्यानुफ्याक्चरिङ गरेर हामीले बनाउँदै त्यसलाई बजार विस्तार गर्दै अथवा रिप्याकिङ गर्दै विश्वमा हामीले उपयोग गरिरा हो त्यसकारण यो लिमिटेड सोर्सहरुको लागि त्यो सोर्स लिन अब समुद्रमै तपाईको चाहिँ अनेक खालका चाहिँ समुद्री स्रोतहरु समुद्र मुनिबाट पनि पाउँछ त्यति मात्र हैन समुद्रमा त तपाईलाई सी फूडहरु भनेर चाहिँ असंख्य हजारौं हजार खालका सी फूड पाउँछ समुद्रबाट अनेक खालका व्यापार हुन्छ भनेको अनेक खालका प्राकृतिक स्रोत साधनलाई कब्जा गर्न अनेक खालका चाहिँ यो डिप्लोमेटिक माध्यमबाट आर्थिक सहयोगको माध्यमबाट अनेक खालका चाहिँ ट्रिटी सम्झौताहरुको माध्यमबाट धनी राष्ट्रहरुले यो पेरिफेरीका राष्ट्र भन्छ कोर ग्रुपले चाहिँ पेरिफेरीका राष्ट्रलाई चाहिँ अनेक खालका शोषण अनेक खालका चाहिँ अब अलिकता चाहिँ उ दिन्छ नि तपाईलाई कुकुरलाई या बोकालाई केही सानो घरि हाँस या केही घाँस या केही चीज दिएर लोभ्याएर फेरि काट्छ त्यो ढंगले चाहिँ हरियो घाँस देखाएर बोको काटे जस्तै गरी धनी मुलुकहरूले हाम्रो नेपाल जस्तो गरिब मुलुकहरूलाई काट्दै छन् हैन त्यो काट्दै छन् व्यापारको व्यापार लुट्ने व्यापारको नाममा उनीहरूले शोषण गर्ने तपाईले भने जस्तो खनिज पदार्थहरू लिने शोषण गर्ने अघि चर्चा भयो यो तपाईलाई उदयमान चीन छ विश्वमा आर्थिक उसमा सेकेन्डमा छ 1940 भन्न आइराछ मलाई 2049 सम्म 2049 सम्म चाहिँ उ विश्वको चाहिँ टप हुने भनेर उले बीआरआई गरेछ त्यो बीआरआई को तपाईको एउटा मैले हेरेथि हिजो अस्ति मात्रै एउटा मलाई चीनको
उले चाहिँ एउटा इन्टरनेशनल उसमा चाहिँ भाग लिनु पर्छ भन्यो त्यो अहिले उ त भएको छैन त्यो भन्दै थियो अनि त्यो हिसाबले मैले त्यो बीआरआई को चाहिँ के रहेछ त भनेर मैले एउटा डकुमेन्टहरु हेर्दाखेरि चाहिँ त्यो एसएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक भने आईआई आईबी भनेर उनीहरुले चाहिँ बनाएरछ त्यो 2013 मा चाहिँ जुन जी सिजिङपिङले ल्याए बीआरआई को प्रस्ताव कन्सेप्ट त्यो कन्सेप्ट को चाहिँ त्यहाँ के भन्छ भने अब लोन दिने कुरा त्यो चीनले लोन दिने त्यस्ता प्रोजेक्टहरु बनाउनलाई पुल हुन्छ कि रेलवेज हुन्छ कि तपाईलाई चाहिँ सडक हुन्छ कि विद्युत हुन्छ कि अनेक खालका चाहिँ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट कनेक्टिभिटी का प्रोजेक्टहरु बनाउनलाई चीनले लोन दिने भन्छ अनि त्यो लोन केको उसमा दिने त धरोटी के त भनेर मैले हेरे त्यसमा दुई तीनटा कुरा रहेछ एउटा चाहिँ मोनी धौडी पनि छ पैसा के राख्ने के इन्स्टलमेन्टमा दिने भन्ने छ अनि सेकेन्डमा तपाईले भने जस्तो के रहेछ भने त्यो नेचुरल रिसोर्स मा चाहिँ ग्यारेन्टी गर्ने भन्ने छ के तिमीले पैसा तिर्नौ भने अलि बुझ्ने भाषामा भन्दा तिमीले पैसा यो बीआरआई को लोन तिमीले तिर्नौ भने तिमीमा भएको तिम्रोमा देशमा भएको खनिज पदार्थमाथि हाम्रो अधिकार हुनेछ भनेर एग्रीमेन्ट त्यस्तो बनाउँदै बनाइराखेछ त्यसकारणले उसका राज्य सत्ता का कुराहरु पनि लिन सक्ने राज्यका स्रोत साधन पनि लिन सक्ने र मुख्य रूपमा डाइरेक्टै भनेको चाहिँ प्राकृतिक साधन पनि हाम्रो कब्जा हुन सक्ने भनेर भन्छ के यस्तो यस्तो शर्तले चाहिँ विकासको नाममा सहयोगको नाममा तपाईलाई चाहिँ एडको नाममा यसरी आइराख्या छ अब यसले चाहिँ खासगरी गरिब देशहरुलाई झन्झन परनिर्भर बनाउने अवस्था पनि खतरा पनि गम्भीर ढंगले यो इन्टरनेशनल जियोपोलिटिक्स मा चाहिँ यो बढी राख्या छ अवस्था त्यस्तै ढंगले बढी राख्या छ विशेष गरी यो नेताहरुको कुरा गर्दा पनि अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ विशेष त अब धेरै नेताहरु चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ प्रभावित हुन सक्छ वा अन्तर्राष्ट्रियले चाहिँ पठाएको एजेन्ट पनि हुन सक्छ भन्ने खालको एउटा आकलन पछिल्लो क्रममा गरेका छ जसरी चाहिँ युक्रेनमा पनि त्यो खालको चाहिँ जेलिस किलाई चाहिँ त्यो त्यहाँनिर चाहिँ अमेरिकाले पठाएको हो अमेरिकाले पठाएको कारण चाहिँ त्यो खालको चाहिँ रसियासँग चाहिँ त्यो खालको चाहिँ मुकाबिला गरेको हो भन्ने खालको एउटा त्यो सिनेरियो पनि देखाछ नि नेपालमा पनि अन्तर्राष्ट्रिय इन्ट्रेस्टले चाहिँ अहिलेको नयाँ नेताहरूलाई चाहिँ एक खालको चाहिँ त्यो इन्फोर्स गरेछ वा त्यो खालको चाहिँ लगानी गरेछ भन्ने खालको त्यो अनुमान वा त्यो खालको चाहिँ शंका गर्न मिल्ने अवस्था कहीँ देखिन्छ अहिलेसम्म तपाईं अन्तर्राष्ट्रिय बिकेको हिसाबले अब यो अहिले अघि नै भनियो नि इन्टरनेशनल सुपर पावर कन्ट्रीजहरु जो इकोनोमिकमा डेभलप विकसित कन्ट्रीहरु हजुर हैन यस्ता देशको अनेक खालका इन्ट्रेस्ट हुन्छ कुनै डाइरेक्ट इन्ट्रेस्ट हुन्छ कुनै हिडन इन्ट्रेस्ट हुन्छ लुकाएको हुन्छ हजुर अब यस्तो कारणले चाहिँ तपाईको चाहिँ अब यो विभिन्न देशमा चाहिँ एउटा चाहिँ बुखेचा हामी यो धान बालीसाली खान्छ उले जनावरले भने बुखेचा राख्छ नि त्यस्तो बुखेचा खालको नेता पनि बनाएको हुन्छ अहिले उदाहरणै दिनुहुन्छ नि धेरै जनाले युक्रेनको युक्रेनको चाहिँ त्यो जेलेन्स्की बुखेचा हो हैन अब त्यत्रो शक्तिशाली अघि भन्यो युएनको पाँचवटा थाई सदस्य मध्ये एउटा छ हजुर मिलिटरीमा अहिले पनि अमेरिकाले च्यालेन्ज दिने रुस छ सुपर पावर छ त्यति मात्रै हैन रुसको भूगोल अहिले पनि विश्वको सबै देशहरुको तुलनामा सबभन्दा बढी क्षेत्र ओटेको भूगोल छ तपाईलाई एउटा जानकारी एउटा राम्रो कुरा भन्नु म यो दर्शकलाई पनि एकदमै सूचनामूलक पनि हुन्छ यो एक दुई मिनट लामो भयो नि यस्ता सूचनाले दर्शकलाई एउटा चाहिँ ट्यालेन्ट बनाउने पनि सहयोग गर्छ हजुर यो 1945 अगाडि के भयो भने जर्मन त्यसको आक्रमणकारी देश हिटलर हजुर एकदम आक्रमणकारी सेना विश्व विजय गर्ने भनेर गइसक्यो जापान त्यस्तै आक्रमणले चीनमा हमला गरिसक्यो इटाली अनि भयो के भने जर्मनको सेना रुस आक्रमण गर्न गयो हेर्नुस् है अनि लगातार रुसमा आक्रमण गर्यो आक्रमण गर्दै जान्छ रुसी सेना पछि हट्दै जान्छ आक्रमण गर्दै जान्छ रुसी सेना पछि हट्दै जान्छ अनि किनकि उसको भूगोल यति धेरै छ व्यापक भूगोल छ अन्त जति दिन आक्रमण गर्दै गयो ती यो जर्मन सेनालाई चाहिँ मैले जिते हामीले जित्यौँ रुसलाई भन्ने भ्रम भयो तर रुसले चाहिँ डिप्लोमेटिक एउटा चाहिँ स्ट्राटेजिक ढङ्गले मिलिटरी स्ट्राटेजिक ढङ्गले चाहिँ ब्याक हुने जर्मनको
सेनाको रसद पानी खान सिधिदै जानी थाक्दै जानी भोकाउँदै जानी उनीहरू चाहिँ ब्याग हुँदै जानी प्रत्याक्रमण गर्दै नगर्ने गरे के भने रुसबाट 500 किलोमिटरको सुरुङ मार्ग खनेर जर्मनमा आक्रमण गर्दियो त्यो कुरा हिटलरलाई रुसी त्यो नाजी सेनालाई थाहा नै भएन यो कारणले मात्र जर्मन हार्या हो नि 500 किलोमिटर सुरुङ मार्ग खनेर त्यति बेरसम्म ब्याग हुँदै गयो त्यो खनेर जर्मन हान्दाखेरि उसलाई जर्मनलाई थाहा नै भएन भन्नु खोजे के यहाँ भने त्यस्तो भूगोल व्यापक भएको ठुलो देश रुस अब त्यसलाई लड्नलाई युक्रेनलाई पठायो अमेरिकाले किन भन्दा रुसको विश्वमा भएको प्रभाव उसको चाहिँ एउटा चाहिँ हिस्टोरिकल प्रभाव पनि छ रुसको अनि त्यो मिलिटरी प्रभाव सैन्य ट्याङ्कहरू कस्ता कस्ता बनाएर बेच्न खोजिरहेछ नि देखाउँछ नि हजुर उसको युद्ध त्यो मार्केटिङ गरेदेखि देख्नु भएन ट्याङ्कहरू हामीसँग छ किन भन्या त हो नि त्यस्तो रुसलाई ध्वस्तो बनाउन सकिन्छ के कारणले भन्दा त्यस्तै उग्र राष्ट्रवादी जेलेन्स्की जस्तो एक्सट्रिम नेसनलिस्ट अति उग्रवादी यो भ्यूलाई सुन्याउनुपर्छ आजै भनेर उग्र राष्ट्रवादी अब एक जमानामा हाम्रो यहाँ पनि भयो नि अब 3 करोड जम्मा जनता भएको देशमा युद्ध गरे सशस्त्र युद्ध गरे भनेर चाहिँ प्रचन सुरुङ मार्ग खनेर भारतलाई हान्ने भन्यो कहीँ हुन्छ भने जोकरी यस्ता जोकरी के जोकरी त्यो जेलेन्स्की पनि जोकरी हो अनि त्यो जोकरीलाई उठाएर उचालेर चाहिँ अमेरिका लगायत पश्चिमा देशले चाहिँ रुसलाई खत्तम बनाउन खोजे भयो के भन्दा अहिले अब युद्धले हानि त दुवैलाई पर्ने हुन्छ रुसी तर्फ पनि थोरै हानि हुन्छ तर युक्रेन ध्वस्त भइसक्यो तपाईँको चाहिँ हजारौँ हजार मान्छे घरबार बिन्छन् 1 करोडभन्दा बढी मान्छे त युक्रेनी भागेर शरणार्थी भइसके रेफ्युजी भइसके विश्व बाहिर गइसके कहाँ कहाँ भागिसके न खाना छ न पानी छ न छाना छ नथिङ भागा भाग तपाईँको चाहिँ 5000भन्दा बढी स्कुलहरू ध्वस्त बनाइसक्यो पुलहरू ध्वस्त बनाइसक्यो एपार्टमेन्टहरू सरकारी भवनहरू ध्वस्त बनाइसक्यो खण्डहर बनाइसक्यो सिरिया जस्तो बनाइसक्यो युक्रेनलाई के कारणले भन्दा यस्तै बुख्यात उग्र राष्ट्रवादी मूर्ख खालको सत्तामा चाहिँ पात्र भित्राइयो ल्याइयो आयो भने आउनु त ऊ जनमतबाटै आएको हो जनमतबाटै जितेर आएको तर उग्र राष्ट्रवादी ए सबै सिद्ध्याउँछु सिद्ध्याउँछु युक्रेनलाई भनेर अतिवाद प्र्याक्टिकलनेसमा हुनुपर्ने हजुर यथार्थवादमा हुनुपर्ने राष्ट्रिय हितमा हुनुपर्ने इन्टरनेसनल डिप्लोमेसी इन्टरनेसनल एउटा चाहिँ एउटा नर्म्समा हुनुपर्ने डेमोक्रेटिक भ्यालुजमा हुनुपर्ने लार्जर पिपुलको इन्ट्रेस्टमा हुनुपर्ने शासक भनेको के हुनु पऱ्यो भने अघि भने लार्जर पब्लिक इन्ट्रेस्टमा हुनु पऱ्यो लार्जर यो नेसनको इन्ट्रेस्टमा हुनुपर्नेमा ऊ चाहिँ उग्रवाद अन्धवादमा परिणत भएर त्यस्तो घटना घट्यो त्यस कारणले त्यो देश सिद्धिँदैछ युक्रेन सकिन्छ त्यसो भने अनि युक्रेन सकिन्छ भनेको उसको आर्थिक स्रोत सकिन्छ उसको सोसियल सामाजिक जुन बनोट स्ट्रक्चरहरू ध्वस्त हुन्छ त्यसपछि के हुन्छ अमेरिकाको प्रवेश हुन्छ आउँदैछु म उनको उसका इन्फ्रास्ट्रक्चरहरू जति पनि पूर्वाधारहरू विकासका बेसिक पूर्वाधारहरू पुल भवन सडक हस्पिटल यी पूर्वाधार हुन् यी आधार हुन् जग हुन् यी ध्वस्त हुँदैछ अब यस्तो भएपछि देश कहिले बन्छ भने सिरिया जस्तै हुने भयो त्यसपछि अमेरिकाको अफगानिस्तान भन्दा पनि खत्तम हुने भयो सहयोगको नाममा अमेरिकाको प्रवेश अमेरिकाले लिने हो नि त अमेरिकाले लिने भनेको त उसले चाहिँ अब रुसलाई ध्वस्त बनाउनले त्यो प्रयोग गरिरहने हो लडाइँ जारी राख्ने हो अनि त्यो नाममा चाहिँ रुसी सेनाको पनि उसको चाहिँ क्षमता घटोस् ध्वस्त होस् भन्ने हो के हजुर त्यस्तो हो हजुर अब अन्तिममा चाहिँ विशेष गरी इन्डिपेन्डेन्स चाहिँ क्यान्डिडेट हुनुहुन्छ नि जति पनि अब विशेष त स्थानीय तहको चाहिँ बढी चर्चा हुने गर्छन् स्वतन्त्र उम्मेदवारको चाहिँ होइन नेपालमा उहाँहरूले काम पनि गरेर गरिरहेको देख्न सकिन्छ तर माथिल्लो चाहिँ सङ्घीय तहबाट चाहिँ उहाँहरूलाई सहयोग गरिएन भन्ने खालको चाहिँ वा पहिला पनि
केन्द्र बाट चाहिँ यो स्थानीय तहलाई वा यो स्वतन्त्र मेयरहरुलाई चाहिँ सहयोग गरिदैन भन्ने खालको तर्क आइरहन्छ अहिले पछिल्लो क्रममा चाहिँ यो केन्द्र बाट चाहिँ स्वतन्त्र मेयरहरुलाई सहयोग हुनै सकेन वा सहयोग गरिएन भनेर मेयर बालेन्छाले नै भन्नुभयो फोर पनि काठमाडौँको सिंहदरबारको फोर जुन सिंहदरबार चाहिँ काठमाडौँ महानगरपालिका भित्र पर्छ त्यहाँको फोर उठाइदिएको छैन तर यता सर्वोच्च अदालतले चाहिँ जसरी पनि फोर उठाउन भनेर आदेश दिएको अवस्था छ यो नेपालमा स्वतन्त्र उम्मेदवारको उत्पत्ति र नि विशेष गरी यो बालेन्साको बारेमा अलिकति टिप्पणी गरिदिनुस् न यो सर्वोच्च हामीले हाम्रो संविधानले नै हाम्रो चाहिँ तीन तहको सरकार हजुर तीन तमै सरकार तेरे चाहिँ तपाईको जुडिशियली राइट पनि छ लेजिस्लेटिभ राइट पनि छ तपाईको चाहिँ गभर्निङ शासन गर्ने अधिकार पनि छ हैन तीन टमै तपाईको चाहिँ सेपरेसन अफ पावर का चाहिँ मुने मान्यता तीनै टमा दिएको छ त्यसकारणले स्थानीय तहलाई आफ्नै अधिकार छदै छ तर के छ भने त्यो संहिताको चाहिँ एउटा चाहिँ बेसिक भ्यालुज कोअपरेटिभ फेडरलिज्म हैन एउटा चाहिँ पार्टिसिपेटरी फेडरलिज्म सोशल मोरल भ्यालुज इकोनोमिक प्रोग्रेस एउटा चाहिँ प्रोस्पेरिटी को ओरिएन्टेशन मा त्यो त्यो गाइडलाइन्स मा हुनुपर्ने चाहिँ फेडरलिज्म को मर्मलाई नै बुझिएन के हजुर फेडरलिज्म बुझिएन संहिता बुझिएन स्वतन्त्र उम्मेदवारले बुझेन कि कानी र कुरा मिलेन संहिता बुझ्दा नबुझ्दा खेरि चाहिँ यो र्याङ र ठ्याङ नमिले हो के र्याङ र ठ्याङ नमिलेपछि चाहिँ तपाईले चाहिँ बाजा एउटा बज्छ गीत अर्कै बजाइदिन्छ गीत एउटा बज्छ अर्कै नाच्दिन्छ हैन एउटा सेन्टिमेन्टल एउटा चाहिँ तीजको महिलाहरुको गीतमा एउटा जणै आएर चाहिँ नाच्यो भने के हुन्छ न गीत मिल्छ न ताल मिल्छ न सुर मिल्छ केही पनि मिल्दैन हो हैन त्यसकारणले फिल्म फिल्ममा पनि हामी देख्छौ नि गीत सुर ताल कला सबै मिल्नु अब यहाँ मिलेन के यहाँ संहिताको चाहिँ यो मर्म अनुसार मिलेन त्यही भएर हो स्थानीय तहलाई अधिकार त छ तर उसले त्यसको मतलब चाहिँ हामी छुट्टै राज्य छुट्टै सरकार छुट्टै देश त होइन नि त्यसकारण कोअपरेटिभ ढंगले एउटा चाहिँ सौहार्दपूर्ण ढंगले जानु पनि संघीयले पनि सर तल सरकार सहयोग गर्नुपर्छ सहयोग पनि गर्नुपर्छ गरि पनि रहेछ नि संघीय सरकारले स्थानीयमा चाहिँ एडहरु दिइराखेकै छ विभिन्न नाममा विभिन्न चाहिँ तपाईको सामाजिक सुरक्षा भत्ता होस् कि सामाजिक अवेयरनेसका कुरा होस् कि एजुकेशनमा होस् कि हेल्थमा होस् कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा होस् कि संघीय सरकारले आर्थिक सहयोग आर्थिक योगदान दिएकै छ दिन्छ दिनुपर्छ सर्वोच्चसम्म किन पुग्यो त यो कुरा त्यसो अनि त्यो चाहिँ त्यही त त्यो किन पुग्यो भन्दा चाहिँ यो संहितालाई नबुझेर पुग्यो हामी सर्वेसर्व आउँ भन्ने एउटा भावना हैन म जिते हो म मेरो हो यो काठमाडौँ मेरो हो यो बाटै सार्नु यो महानगरपालिका मेरो हो म गर्ने हो म यहाँको उ हो हाकिम हो मेरो मेरो देश हो हजुर त्यसकारण त्यो नबुझेर त्यस्तो भाव हो हैन अब संघीय सरकारबाट अथवा केन्द्रीय सरकारबाट पनि केही माग गर्ने हो भने लिखित रूपमा के के चाहिए हो के सहयोग चाहिए हो लेखेर दिनुपर्ने हुन्छ के पनि सहयोग भएन त्यही कारण हैन त्यस्तो होइन नि के पनि सहयोग भएन भनेर हरबारी ब्ल्यान्डली बोलेर मात्रै भएन के माग गरे हो त क्याटेगोरिकली जानुपर्नेमा हजुर फेसबुकबाट गयो के फेसबुकबाट सहयोग माग्ने हजुर फेसबुकबाट चाहिँ आलोचना गर्ने फेसबुकबाटै फोर उठाउन भन्ने जुन तरिका चाहिँ That was very wrong. प्रधानमन्त्री ज्यूले समय नै उपलब्ध गराइदिनु भएन प्रधानमन्त्रीले भेट्ने टाइमै उपलब्ध गराइदिनु भएन त्यस्तो हुँदैन लाइन मिनिस्ट्री हुन्छ विभिन्न एजेन्सी के अरे तपाईँ स्थानीय विकास मन्त्रालय विभिन्न चाहिँ निकायहरू छन् त्यो मार्फत जान्छ त्यो एउटा च्यानल बाहेक जानु पऱ्यो नि अब जहाँसम्म तपाईँलाई त्यो बालिसाको कुरा जोडिनु भएको कतिपय ग्रामीण चाहिँ गाउँपालिकामा चाहिँ हजुर त्यहाँ पनि त्यस्तै समस्या छ जहाँ एउटा मोटरसाइकल गुड्ने धुलो बाटो छैन त्यहाँ उसलाई पजेरो चाहियो उसको तर्क के भने हाम्रो बहुमत छ हामीले निर्णय गऱ्यौँ हामीले पजेरो किन्यौँ हामी चढ्यौँ भन्छ त्यही हो संहिता होइन अब यहाँ बालिसाको जहाँसम्म कुरा छ उहाँले चाहिँ त्यो सुकुम्बासीलाई हटाइदिए भन्ने कुरा जहाँसम्म हो उनको सोचाइ उनको तर्क उनको भनाइ चाहिँ खुर प्रहरी पठाइदिए म डोजर पठाउँछु तिमीहरू प्रहरी पठाइदिए अनि प्रहरीले डन्डा सन्डा झ्यामझ्याम हान्छ अशु ग्यास हान्छ म डोजर लाउँछु एकै दिन भागिहाल्छन् भन्ने उनको सोचाइ हो होइन त्यस्तो अतिवाद सोचाइ पनि राख्नु भएन नि फेरि क्याटेगोरी छुट्याउनु पऱ्यो राज्य सरकारले चाहिँ के ऊ छ त्यो राज्यको समस्या हो के काठमाडौँ महानगरपालिकामा समस्या होइन सुकुम्बासी समस्या
सिंगो राज्यको समस्या हो नेपाली नागरिकले बात नपाउनु पर्छ तर गैर कानुन ढंगले सत्केले जग्गा कब्जा गरेर घर बनाएर अवैध ठाउँमा बनाएर पाउनु पर्छ भन्ने होइन नि त्यस्तो होइन तर कतिबे लामो चाहिँ तपाईको 100 वर्षदेखि बसेका पनि यहाँ सुकुम्बासी छन् त्यस्ता पनि होलान त्यसको क्याटेगोरी छुट्याउने काम फेरि सरकारकै हो त्यो सरकारले गर्छ त्यो ढंगले जानु पर्नेमा चाहिँ यसको चाहिँ मर्म बुझिएन र आजै फोडौं आजै हानौं आजै सिद्धौं आजै बिगारौं अथवा आजै मेरो भनाइ किन मानेन भन्ने ढंगले चाहिँ गयो त्यो अतिवादी हो संहिताको मर्म बुझिएन के तर युवाहरुमा जोश बढी हुन्छ आज देखिएको खाल्डो चाहिँ आजै पुरिनु पर्छ त्यो स्पीड लेभलमा काम गर्नु पर्छ भन्ने जोश हुन्छ त्यो खालको जोश चाहिँ पुरानो नेताहरुबाट हुन नसकेको कारण चाहिँ यो खालको अवस्था आयो भन्ने खालको तर्क पनि छ नि होइन विकास निर्माणमा त्यो ठीक छ द्याट इज ओके तलमा त्यो खाल्डो पुर्ने सुधार गर्ने हैन काहीकै सडक जे कुरा पनि एकदम काहीकै सडक सब के फराकिलो बनाउने कुरा द्याट इज ओके तर त्यसको पनि आफ्ना लिमिटेसनहरु छन् त्यसका पनि सीमाहरु छन् हैन स्थानीय के संविधानले स्थानीय निकायलाई स्थानीय अधिकार दिएको छ हैन कानूनले पनि दिएको छ तर सर्वे सर्वा त कोही होइन नि फेरि अघि मैले भने अघि मैले मेरो जोड हो नि सर्वे सर्वा कोही होइन हिटलर हुने अधिकार कसैलाई छैन कानून भन्दा माथि गएर आदेश दिने गतिविधि गर्ने डोजर चलाउने सुकुम्बासीलाई पनि छिनबारमा हटाइदिने भन्ने अधिकार त बालनलाई छैन नि हजुर बालन पनि कानून अन्तर्गतै हो पतन पनि कानून अन्तर्गतै हो राष्ट्रपति पौडेल पनि संविधान कानून अन्तर्गतै हो त्यसकारण संविधान बादको चाहिँ मर्म त्यसको भ्यालु त्यसको चाहिँ स्पिरिट अनुसार जानु पर्यो नि म यहाँको मेयर हो भयो आदेश दिएँ फाटफाट होइन हिन्दी नायक फिल्मको ऊ त होइन नि एक महिनामा हुने कामलाई ल्याङ्गेरिङ गरेर नायकमा गएर छ महिना लगाउने भन्ने त्यही त नायक फिल्मको अनिल कपुर हुन खोजेर हिरो बन्नु खोज्ने पनि प्रवृत्ति छ त्यसले राम्रो गर्दैन हजुर त्यो राम्रो होइन हजुर गर्नुपर्छ काम द्याट इज ओके सुधार गर्नुपर्छ डेभलपमेन्ट गर्नुपर्छ द्याट इज ओके नो प्रब्लम वी आर एग्री आई एग्री आई सपोर्ट तर त्यसरी चाहिँ सर्वे सर्वा हिटलरी पाराले जे पनि गरेर चाहिँ होइन संविधान कानुन बायस गरेर होइन मेरो आदेश यसरी चाहिँ हुँदैन अब इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू हुनुहुन्छ नि विशेष गरी स्वतन्त्र उम्मेदवारको चर्चा बढी नेपालमा चल्ने गर्छन् स्वतन्त्र उम्मेदवारहरूले नेपालमा कस्तो खालको काम गर्नु होला वा अब स्वतन्त्र उम्मेदवारै बढी आउनु होला युवा पनि त्यतिकै आइरहेको अवस्था छ हो त्यो होला कि अब चाहिँ पुरानै नेताहरूबाट नै यो सरकार चाहिँ शासित होला वा यो राज्य शासित होला के भन्न सकिन्छ अहिलेको सिनेरियो हेर्दा अन्तिममा अब यसो छ यो नयाँ नेता पुराना नेता युवा नेता बुढा नेता यो लामो समयदेखि चल्दै आएको डिबेट हो यो बुढो भने कस्तो हुन्छ भने तपाईँको बच्चा जन्मियो अथवा तपाईँ जन्मिनु हो अथवा त कोही जन्मियो आज जन्मियो आज कता कति हो कति बजे हो जन्मियो भोलि के हुन्छ भने भोलि बिहानै आज जन्मियो एक दिनपछि 24 घन्टा त बुढो भयो नि एक महिनापछि कति भयो एक महिना बुढो भयो एक महिना म्याच्युर्ड भयो होइन भनेको जन्मेपछि बुढो हुने क्रम सुरु भयो जोश भनेको अन्डर 40 हो त्यही त मैले भने जन्मेपछि बुढो हुने सुरु भयो यसको यसलाई यसरी बुझ्नु पर्यो होइन अब जहाँसम्म पोलिटिकल लिडरसिप अथवा चाहिँ कार्यकारी पदमा जाने कुरासँग युवालाई जोडिएको छ नयाँलाई जोडिएको छ भने त्यो रूपमा नयाँ उमेरमा नयाँ होइन के रूपमा नारामा उमेरमा नयाँले मात्रै हुँदैन उसको सोच उसको गतिविधि उसको हिस्टोरी उसको एक्टिभिटी उसको क्षमता उसको चाहिँ कार्यशैली उसको दृष्टिकोण उसको भिजन यसमा नयाँ हुनु पर्यो उसको विगत उसले गरेको काम उसले सक्ने क्षमता उसको चाहिँ पोलिटिकल ब्याकग्राउन्ड अर्गनाइजेसनल ब्याकग्राउन्ड सबै खालको चाहिँ मा नयाँपन हुनुपर्छ क्रियाशीलता हुनुपर्छ बल्ल त्यसले चाहिँ नयाँपन दिन्छ होइन उमेरमा युवा भयो क्यानाडाको प्रधानमन्त्रीको धेरै रिफरेन्स लिनुहुन्छ नि उहाँ जस्तो हुनुपर्छ जनताको हात हातमा पुग्ने त्यो त युवा जोस भएको ठिक हो त्यसमा ऊ भएन उमेरले मात्रै र नयाँ हुनुले
अथवा यो भन्दा अगाडि कुनै पदमा नगएर नयाँ हुनुले मात्रै प्रभावकारी हुने होइन हुने केले भन्दा मैले अघि भनिसके त्यो दृष्टिकोण चाहिन्छ तपाईले अहिले भन्नु न ल केपी ओली भन्नु न कसलाई कतिलाई मन पर्छ थोरैलाई मन नपर्न पनि सक्ला त्यो आफ्नो कुरा हो त केपी ओली दुईटा मिर्गोला दुईटा किन्नी फेरे हैन भने दुईटा किन्नी फेरेको बेला बेला बिरामी पनि हामी सुन्छौ हजुर हैन त्यो केपी ओलीमा कति छ भने त्यो ऊर्जा त्यो ताकत त्यो क्षमता त्यो गतिशीलता त्यो दृष्टिकोण त्यो भिजन त्यो काम गराई त्यो खटाई केपी ओलीको फ्यान हो तपाई हैन केपी ओलीको फ्यान हुनु परेन केपी ओलीको आलोचना पनि गर्न पाइयो फ्यान हुन नि पाइयो डेमोक्रेसी लोकतन्त्रमा हुन नि पाइयो न हुन नि पाइयो हजुर म केपी ओलीको हुन नि पाइयो म अर्कोको हुन नि पाइयो त्यसमा केही आपत्ति भएन तर एजे टुर्समा सत्यमा देखेको कुरा हो नि डेङ जियापिङले के भनेछ भने 1978 अगाडि नै चीनको डेङ जियापिङ त्यो चीनलाई त्यत्रो विकास गर्ने डेङ जियापिङले हजुर सत्यमा आधारित भएर चाहिँ अगाडि बढ व्यवहार गर हजुर चीनीय मोडेलको समाजवाद भनेको चाहिँ चीनलाई चीनका जनता चाहिँ कोही पनि चाहिँ गरिब हुनु भएन चीनको प्रगति हुने हो भनेर भनेछ के डेङ जियापिङले हजुर भन्दा त्यो भिजन भिजनरी त्यो माइन्डसेट त्यो गोल त्यो एक्टिभिटी त्यो क्रियाशीलता कसमा छ त भने अहिले केपी ओली जमाले भन्यो केपी ओली फ्यान फ्यान होइन म किन चाहियो फ्यान भने तर गरेको देखे त भन्नु पऱ्यो नि अब त्यस्तो मान्छे त्यति खट्या छ हजुर चाहे बोलेर होस् चाहे हिँडेर होस् चाहे उ गरेर होस् त्यति खट्या छ कोही सक्छ दुईवटा किन्नी फेरि मान्छे हिँड्न सक्छ कोही बोली हेर्नुहोस् त्यो त्यो खालको क्षमता हेर्नुहोस् विश्लेषणको क्षमता हेर्नुहोस् त्यो भन्नु खोजेको त्यस्तो दृष्टि हुनु पऱ्यो त्यस्तो पनि भए केपी ओलीको जस्तो क्षमता उहाँको जस्तो दृष्टिकोण उहाँको जस्तो भिजन भए भिजनसहित त्यति क्रियाशीलतासहित त्यति डेडिकेसनसहित त्यति प्रतिबद्धतासहित नयाँ युवा उमेरमा पनि युवा त्यस्तो क्षमता पनि लिएर आयो भने सुनमा सुगन्ध हुन्छ क्वालिफाइड इज ओके क्वालिफाइड मेयरको रूपमा त बालिन शाहलाई हेर्न सकिन्छ उहाँ जस्तो मास्टर गरेको इन्फ्रास्ट्रक्चर बुझेको त्यसै गरी चाहिँ हरेक कुरा चाहिँ त्यो डिजाइन गर्न सक्ने उहाँ जस्तो युवा नेताहरू अब आउनुपर्छ भन्ने खालको तर्क पनि आउँछ होइन ठिक छ त्यसमा कुनै उ छैन पढेको पनि आए आउनु पर्यो औपचारिक पढाइ पनि आउनु पर्यो हजुर अनि पोलिटिक्स बुझेको पनि आउनु पर्यो सोसाइटी बुझेको पनि आउनु पर्यो नि अब यहाँ कस्तो छ भने तपाईँलाई एउटा उदाहरण दिउँ इन्डिपेन्डेन्ट मेनहरू पोलिटिक्स नबुझिकन आएको कारण चाहिँ यो सत्ता चलाउनलाई चाहिँ त्यति होइन सुइटेबल हुन सक्दैन त्यही त फर्मल पढाइ चाहिन्छ मैले फर्मल पढाइको कहिले पनि विरोध गर्दिनँ हजुर होइन औपचारिक पढाइ तर तपाईँको पोलिटिक्समा त्यति मात्रै चाहिँ होइन कि फेरि पोलिटिक्समा त तपाईँले पोलिटिक्स बुझेको हुनु पऱ्यो समाज बुझेको हुनु पऱ्यो यहाँको चाहिँ समाज चरित्र बुझेको हुनु पऱ्यो समाजमा चाहिँ त्यहाँ समाजले डाइजेस्ट गरेको हुनु पऱ्यो त्यो मान्छेलाई हजुर जस्तो तपाईँलाई एउटा उदाहरणमा भनिदिउँ नेपाली काङ्ग्रेसको सत्ता हुँदाखेरि एक जमाना यस्तो थियो लामो समय रह्यो त्यो हजुर लामो समय के रह्यो भने नेपालमा अर्थमन्त्री हुने भनेको डाक्टर रामशरण मात्रै हुन् अर्थमन्त्री चलाउन सक्ने एउटै व्यक्ति रामशरण हुन् रामशरण महत अर्थमन्त्री लामो समय भयो के रामशरण महत अर्थमन्त्री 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 अरू कोही छैन किनकि पिएचडी छ अर्थशास्त्रमा माइन्डसेट के तपाईँले भन्ने पढाइको कुरा गर्नुभयो नि लामो समय त्यो भयो तर त्यसपछि लगातार तपाईँ हेर्नुभयो भने पछिका दिनमा सुरेन्द्र पाण्डे पनि अर्थमन्त्री हुनुभयो डाक्टर बाबुराम त राम्रो एक्सिलेन्ट अर्थमन्त्री नै हो राम्रो राम्रो काम गर्नुभएको हो उहाँ हुनुभयो उहाँ यसै पढेको पनि टप मान्छे उहाँको बारेमा त बोल्नै परेन हजुर तपाईँ नपढेको भनिएका समाजले अथवा नेपाली पोलिटिक्समा कम पढेको भनेर भनिएका चर्चामा आएको विष्णु पौडेल पनि अर्थमन्त्री हो हजुर तपाईँले अहिले हेर्नुहोस् त रामशरण डाक्टर रामशरण महतको अर्थमन्त्री चलाइ ठिक थियो कि विष्णु पौडेलको अर्थमन्त्री चलाइ ठिक थियो सूर्य पाण्डेको अर्थमन्त्री चलाइ ठिक थियो डाक्टर बाबुरामको अर्थमन्त्री चलाएको त्यसको चाहिँ ठिक थियो धेरै राम्रो चलायो डाक्टर महत भन्दा उहाँहरूले सोसियल सेक्युरिटीको कुरा होस् कि डेभलपमेन्टको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा होस् कि भिजनरी कुरा होस् कि चाहिँ तपाईँको पार्टिसिपेटरी चाहिँ एउटा चाहिँ ढङ्गले चाहिँ अर्थतन्त्रको वितरण डिस्ट्रिब्युसन अफ फाइनेन्स त्यो स्रोतको वितरणको कुरा होस् कि कर्मचारीको तलबदेखि लिएर त्यही सुविधाहरूको कुरा होस् कि
sabpe mau arah ke ramu bijan, dekio ramu tuari kali calon bo, apa pelajaran yang mati undur cipta, pabujari pelajari change, tapi pelajaran yang mati huni boi na, rani itu bujuk cai, orang artem mati, dokter mau tapi bidas bahnu bo, UN mau kerja bahnu bo, bidas bahnu bo, fatte jadi parasut banjake, fatte wari nu bo, non Nepali samaj bujnu bo, non Nepali caritra bujnu bo, Nepali Nepali garibi bujnu bo, Nepali bikas ke patyati bujnu bo, artem mati. Tes kali tes tu arsan mandi, kerap arsan mandi mau porsa ramson maut, ayna tes tu khalko arsan mandi tes tu khalko cualai, lihatnya ini pade ko baner matai udah ina, tes kali Nepali samaj Nepali rani Nepali mato, Nepali caritro, yang ko abisakta, yang ko aucitto, yang ko cai awasta, reality, priority, aja main main major bannu berda priority, priority kah dini. Nah, priority barbari supermarket lah dini ki, priority orang aja dhani lah dini ki, priority banker lah dini ki, orang lain pun cari incar tiap orang sekarang tuh orang priority kah? Priority mana le? Amle, amli orang, amii, gawat sama BM, bos sama amii kerja ni priority. Parapurba kali dia aku priority, prathamik tak ke? Tapi bos serat dia, orang bos sama amii orang, mana pula Samsung bal bal kelak kan dini cah? Atau betul mana hari bal bal kelak dini cah? Anisut kiri orang le dini cah? Binai mii orang le kanan dini cah? अंतिम बजे जाइए मान जा कहीं छान मने दिन जा तेज पची और थप मान चाहिए और को पाल वाऊं जानी प्रायटी प्रायटी बुझने सकनु परे सक सके को मात्रे शासन सत्ता में उन्हों वर्ष प्रायटी बुझने वाले डॉक्टर मौत ली चला को अर्थ मंत्रालय जस्ते उनसे काम लग दे ना तेज काले पढ़े रे मात्रे उन्हीं वही ना नेपाली समाज बुझेको प्रायोरिटी बुझेको मान्छे चाहिन्छ पोलिटिक्समा प्लिज अब यो स्वतन्त्र मेयरहरुलाई चाहिँ काम गर्नै दिएन भनेर छ नि सर विशेष गरी मेयर हरका साम्पाङले पनि त्यही भनिरा छ उता बालिन्साले पनि त्यही भनिराको छ गोपाल हमालले पनि त्यही भनिराको छ यो स्वतन्त्र जो जो क्यान्डिडेटहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ काम गर्न दिदैन अबको दिनमा अब स्वतन्त्र चाहिँ क्यान्डिडेटहरुको अवस्था अब नाजुक अवस्थामा जाने हो अनि त्यस्तो चाहिँ हुँदैन किनभने स्वतन्त्र अब यो हरेकले उठ्न पाउने एउटा डेमोक्रेटिक राइट हो कामै गर्न दिदैन होइन त्यस्तो हुँदैन हरेक मान्छे जो स्वतन्त्र भएर उठ्ने आफ्नो सामाजिक गतिविधिमा गरेकाहरुले जनताको कामहरु गरेकाहरुले चुनाव जित्नु पनि पर्छ त्यो ठीक छ अब काम गर्न दिदैन भन्ने त होइन तर के भने र्याङ्कको ठ्याङ मिल्दैन नि अघि हामीले पटक पटक चर्चा गर्यौ स्पीड लेभल मिलेन मिल्दैन मिल्दै मिल्दैन स्वतन्त्रहरुले बढी स्पीड काम गर्न सक्छ हैन त्यो होइन जनताको सेवा त्यो होइन उनी के भने तपाईलाई गीत फिल्ममा गीत मिल्दैन एउटा गीत एकातिर नाच एकातिर कथा एकातिर हुन्छ के भनेको हाम्रो प्रणाली छ मल्टिपार्टी डेमोक्रेसी पार्टी पद्धति छ हैन अब पार्टी पद्धतिमा पार्टीकै मान्छे चुनेर आउँछ मान्नु धरानकै कुरा गरौ न हरबसाङ मेयर चाहिँ हो होइन तर त्यो धरानको चाहिँ नगरपालिकाको बोर्डमा जति पनि वडा आसे हुन्छन् बोर्डमा वडा आसे जति चाहिँ अधिकांश एमालेको छ हजुर सबै जसो केही कांग्रेसको पनि छ हजुर अनि उहाँले बोर्डमा लगेर निर्णय गरेर काम अगाडि बढाउनु पर्ने हुन्छ नीति निर्माण गर्नु पर्ने हुन्छ अवधारणाहरू लानु पर्ने हुन्छ अब त्यहाँनिर चाहिँ उहाँले चाहिँ तिनीहरूलाई पनि सहमतिमा ल्याउन सक्नु भएन भने अनि र्याङ्गो ठ्याङ मिल्दैन होइन उनका प्रायोरिटी उनका योजना उनका नीति उनका विचार र हरका साम्यको विचार त्यहाँ ट्याकल हुन्छ जुझ्छ त्यसो भएर अब मल्टिपार्टी डेमोक्रेसीमा सकेसम्म पार्टीकै प्रतिनिधि अझ एउटा सिङ्गल पार्टीको राम्रोसँग आयो भने झन् राम्रो हुन्छ किनभने गुण र दोषको पाँच वर्ष उसैलाई जान्छ के राम्रो काम गरे पनि उसैलाई जान्छ नराम्रो काम पऱ्यो नि उसैलाई जान्छ जस्तो पहिला केशव स्थापितको यहाँ एक छात्र बङमा थियो नि काठमाडौँ महानगरपालिकामा उनले केही राम्रो काम गरे सडक सुधारदेखि लिएर नयाँ नयाँ तपाईँको चाहिँ माइती घरको मण्डेला एयरपोर्टको तिनकुने जमलको ठाउँहरू भत्काउने सडक विस्तारको कन्सेप्टै केशव स्थापित ल्याएको काठमाडौँमा सडक भत्काएर ठुलो पार्नुपर्छ भन्ने दिमाग कसैको थिएन हजुर केशव स्थापितले नै ल्याएको त्यस कारणले अब त्यो उनीसँग भिजन पनि थियो र आफ्नो पार्टीको बहुमत पनि थियो त्यसले गर्दा काममा चाहिँ म्याच भयो काम भयो अब तपाईँले भने स्वतन्त्रले चाहिँ काम गर्न दिएन स्वतन्त्रको कामै छैन त्यसो होइन त्यस्तो भनेन काम गर्न दिएन भने दिने नदिने भन्ने होइन दिन्छ कि नदिनु तर त्यहाँ अलिकति कम्प्रोमाइज गर्नुपर्ने हुन्छ र प्रायोरिटीमा चाहिँ एउटा चाहिँ एकमत हुनु पर्यो असफल गराउन खोजियो स्वतन्त्रलाई त्यो कारणले चाहिँ यो खालको अवस्था आएको हो प्रचण्डबाट वा सम्माननीय प्रधानमन्त्रीज्यूबाट भन्ने खालको तर्क आछ नि
कस्तो हुन्छ भने र्याङको ठ्याङ नमिल्दाखेरि प्रायोरिटीमा फरक पर्छ के अनि नीति नीति बन्छ बन्छ सुरुमा प्रायोरिटीमा फरक पर्दाखेरि अब मानिनु मेयर एउटा स्वतन्त्रको छ उडासेहरू पार्टीका छन् अब मेयरले भन्ला खानेपानी ढलमा खानेपानी र ढलमा सुधार गर्ने बजेट हाल्ने बढी भन्ला उडासेहरूले भन्लान् हैन स्वास्थ्यमा हाल्नु पर्यो शिक्षामा हाल्नु पर्यो सरसफाइमा हाल्नु पर्यो यो सामाजिक सुधारमा हाल्नु पर्यो सामाजिक भत्ताहरूमा हाल्नु पर्यो वितरणमुखी चाहिँ ढङ्गले जानु पर्यो गरिब दलित पिछडिएका मान्छेहरू महिला यिनीहरूलाई दिनु पर्यो सहयोग भन्ने होला होला अब अनि यहाँनिर त्यो प्रायोरिटी जुट्छ अनि अब बहुमतले निर्णय नगरी हुँदैन त्यसको कानुनी भ्यालिड हुँदैन अनि त्यहाँनिर चाहिँ जुत्दाखेरि चाहिँ अनि काम गर्न दिएन भन्ने आएको हो काम गर्न नदिने भन्ने हुँदैन मिलाएर लानुपर्छ अन्तिममा के भन्न चाहनुहुन्छ सर होइन अन्तिममा अब भन्नु के त्यस्तो छुट्टै अब यो विषयमा भनौँ भन्यो भने अलिकति हुन्छ समग्रमा बताउनु अनि समग्रमा त अब हामीले अहिलेको चाहिँ डेमोक्रेसी अहिलेको लोकतान्त्रिक गणतन्त्रमा चाहिँ अब केही केही प्रश्न पनि छन् तर अब लोकतान्त्रिक गणतन्त्रको विकल्प संहिताको विकल्प यसलाई सुधार गरेर लाने नै होइन यसलाई विकसित गरेर समृद्ध बनाएर सुधार गरेर यसलाई जनताको हितमा प्रयोग गर्ने ढङ्गले लाने नै हो समाजवादको कुरा पनि गर्नुहुन्छ त्यतापट्टि समाजवाद गर्न सकिन्छ समाजवाद भनेर चाहिँ अब अहिले खास गरी त्यो त्यतिखेरको रुसीहरूले 1917 चाहिँ 1990 लागू गरेको समाजवाद चाहिँ अब विश्वमा आउँदैन होइन त्यो डिक्टेटरसिप टाइपको एउटा चाहिँ शासकले चाहिँ जे आदेश दिन्छ त्यो अर्डरमा जाने त्यस्तो खालको समाजवाद चाहिँ अब सम्भव छैन अब अहिलेको समाजवाद भनेको चाहिँ पिपुल ओरिएन्टेड समाजवाद हो मास ओरिएन्टेड समाजवाद हो पिपुलको चाहिँ प्रगति समृद्धि उनको चाहना होइन चाहिँ विश्वमा आएको चाहिँ भ्यालुज उसको चाहिँ डाइभर्सिटिज विभिन्न खालको मूल्य मान्यतालाई सपोर्ट गरेर पिपुललाई एवेरनेस गर्ने चाहिँ समाजवाद हो उनको इन्डिभिजुअल चोइसलाई सम्मान गर्दै प्रगतितर्फ अगाडि बढ्न दिने फ्रिडम उसको चाहिँ डिग्निटी सम्मान ढङ्गले चाहिँ व्यवहार गरेर उनको चाहिँ प्रगतिमा चाहिँ राज्य सहयोगी बन्ने हो राज्य र शासक भनेको चाहिँ एउटा चाहिँ कम्पनीका चाहिँ तपाईँको चाहिँ समान सेयर होल्डर भएको चाहिँ अलिकति माथिल्लो पद मात्रै भएको तर सहयोग गर्ने भूमिका भएको मात्रै पद हो के कतिपय अवस्थामा चाहिँ कस्तो भनिन्छ भने अहिले त्यही भएको के संहितामा हाम्रो यहाँ पनि हामी निर्वाचित हो हामी अर्थमन्त्री हो हामी गृहमन्त्री हो हामी मन्त्री हो हामी जे पनि गर्ने त्यो होइन नि द्याट इज रङ होइन उहाँहरू पनि एउटै यो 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 नेपाल सिङ्गो नेपाल अधिराज्य नेपाल राज्य कम्पनी अथवा नेपाल राज्य जो त्यसको एउटा सेयर होल्डर मात्रै हो उहाँले समन्वय गर्ने हो नेताले शासकले समन्वय गर्ने हो सहयोग गर्ने हो सहकार्य गर्ने हो भूमिका बढाउने हो नीति बनाउने हो तर डिक्टेटर गर्ने शासन गर्ने रुल गर्ने अर्डर गर्ने होइन जे भन्यो त्यही हुन्छ भन्ने ढङ्गले गर्ने होइन त्यस कारणले पारदर्शी ढङ्गले चलाउनु पर्यो अब यसरी समृद्ध बनाउँदै लानुपर्छ यसको विकल्प छैन हस् यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् हस् हस्